अनि हजुरहरूलाई अहिले नगरपालिकाको मेयर हर्क साम्पाङले चाहिँ कस्तो गरिराख्नु भएको छ नि? खोइ अब अलिकति हाउँ चाहिँ गर्नुपर्ने, अलिक निन्दो जस्तो लाग्यो मलाई त। अब तपाईँहरूको तपाईँ घर चाहिँ कहाँ पऱ्यो तपाईँको? त्यही भएर तपाईँहरूले चाहिँ पानीको प्रब्लम परेन, तलतिर त पानीको हाकार छ नि त। हाम्रो यता पनि पानीको हाकार छ नि, कति दिन भइसक्यो पानी खानु यहाँनिर। अनि यो पनि त्यही नगरपालिकाकै पऱ्यो, अनि यसो भन्नुपर्छ नि त गएर फेरि। अब खोइ हाम्रो त यो पेसा छ, यसले गर्दा धोएर हिँड्नु पाइँदैन। उहाँ आएको देख्दिनँ म, यहाँ आएदेखि त धेरै महिना भएको छैन नि त। अब आउँदाखेरि मैले के भनेको, उहाँ आउँदाखेरि हाम्रो यस्तो दुःख छ, बाटो साँघुरो छ, हेर्नु तपाईँहरू भोट माग्न आउनुहुन्छ, भोटको लागि तपाईँहरू कुर्सी ताक्नुहुन्छ, कुर्सी खोज्नुहुन्छ, तर यहाँनेरि गाडी यहाँनेरि 18 स्कुलको बस हिँड्छ यो बाटोमा, होइन? मन्दिर छ यहाँ, मन्दिरको यो पार्किङ पनि छैन, गाडी रोक्ने ठाउँ छैन। तपाईँहरूले चाहिँ आवश्यक पहिले परेको चाहिँ यो बाटो भनेर मैले भनेको, जुनै आउँदाखेरि पनि जुनै आउँदा पनि यो बाटो हो, होइन? बाटो बनाउनु फर्स्ट मान्छेलाई चाहिने पानी हो, पानी पछि चाहिँ बाटो गर्नुहुन्छ होला नि त उहाँले। राम्रो मान्छे छ होइन र? राम्रो होइन र? राम्रो त मलाई अति राम्रो लाग्छ। हजुरले भोट दिनु भयो भएन त फेरि? भोट दिए, भोट नदिएको भए कसरी उहाँनेरि माथिल्लो सुनियो अनि मेयर हर्क साम्पाङले के भन्नुहुन्छ त? अब उहाँले चाहिँ अझ राम्रो गर्नुहोस्, होइन? भरिसके चाहिँ मन्त्रीसँग नै पुग्नुहोस् भन्ने चाहिँ हाम्रो धारणा छ। धन्यवाद। अनि काठमाडौँको मेयर बालन शाला चाहिँ के भन्नुहुन्छ? शाला झन् उसलाई त झन् राम्रो नि, अब अति राम्रो। उहाँले चाहिँ धेरै नै अब त्यस्ता अब बाटो अवरुद्ध गरेर बसेका थिए, बाटो मान्छेलाई असुविधा बनाएका थिए, होइन? तर तिनीहरूलाई चाहिँ अलिकति त्यहाँ गरी खानेलाई चाहिँ अलिकति गरी खाना चाहिँ दिनुपर्ने थियो ठाउँ। यो हजुरको दोकान हो यो? हजुर। बालनसा आयो भने त यो पनि तपाईँको नि भक्त दिनु जाओस्। बाटो मान्छेलाई एकदम मजाले गरु जाओस्, होइन? यो हजुरको विचार धेरै राम्रो ल है, किनभने अब यो इलिगल होइन मापदण्ड विपरीतको मात्र बनाउनु पाएन नि त, होइन? किन कानुनले त धनी गरिब भने सानो ठुलो भन्दैन नि, होइन? हजुरको हजुरको नाम चाहिँ के पर्व? मेरो चाहिँ कुमारी भट्टराई भन्छ। कुमारी भट्टराई बजगाई, बजगाई विजयपुर, यो वडा नम्बर कति पऱ्यो? 14। वडा नम्बर 14 धरान उपमहानगरपालिका। हुन्छ, बोलिदिनु भयो, भनिदिनु भयो, धन्यवाद तपाईँलाई। उपनगरपालिका तर यहाँ चाहिँ साह्रै नै नगरपालिका भइरहेछ। हजुर, यो चाहिँ हाम्रो यो विजयपुरको ठाउँ चाहिँ। हजुर, अब अलिकति कृष्ण दाई भट्टराईले अब अध्यक्षज्यूले चाहिँ अलिकति योभन्दा अगाडि गर्नुभएको थियो, उहाँ अहिले भ्याउनु पनि भएको छैन। अब उहाँहरूकै सरसल्लाहमा हुने हो यो, होइन? जुन अब मेयरको हातमा हो अहिले यतिबेर चाहिँ। तर अब बजेटजी अब कोइलीको चाहिँ यहाँ आएको छ अरे भनेको छ, अब यहाँ चाहिँ यो भरिसके चाहिँ हामीलाई चाहिँ यो बाटोको चाहिँ आवश्यक पानी र बाटो। यो भिडियो सुनेर होल धरानवासी र हर्क साम्पाङलाई के भन्नुहुन्छ? जस्तो अब मैले सुनेको चाहिँ कुरो सुनिदिनुहोस्, राम्रोसँगले गर्नुहोस्, होइन? जनतालाई चाहिँ खुसियाली गर्नुहोस्, जनतालाई सुविधा दिनुहोस्, त्यही भन्नुहुन्छ। हुन्छ, धन्यवाद। हामी पनि काठमाडौँबाट आएको, भिजिट यो हेर्नु आएको हामी। जे होस् के मलाई बालिसा जस्तो कि अब हेर्नुहोस् त, त्यस्तो खोलामाथि घर बनाएर बाटो मान्छेलाई हिँड्नु असुविधा बनाएर कस्तो गरेको छ? हजुर, तर यति बेला त जस्तो त्यो तपाईँलाई असनमा जाँदाखेरि नि, असनमा गएको आमा मामा छैन त टेक्ने ठाउँ, उत्तिर यहाँ छ नि ऊ पर पुग्ने मान्छे चाहिँ अहिले कस्तो राम्रो छ, त्यस्तै खालको चाहिँ होस् क्या, सबैलाई जनतालाई सुविधा होस् राम्रो। हुन्छ, धन्यवाद है त तपाईँलाई, धन्यवाद। गाडीबाट जाने भने नि त दाइले भाउजू साढेर नजिक गयो भने आउँदैन के? तर घाम यता बडा छ, अलिक सेटो छ के?
के उनीहरूको घर उतै छ अनि उता घर चाहिँ बेच्यो गुरुङ गुरुङ यो पञ्चकन्या कताबाट हो पञ्चकन्या धरान बुढा सुब्बा भिजिट हुँदैछ हामी फ्रम काठमाडौँ टु फोर पर्सन स्पेसल टुरिस्ट डु इन्जोय इस्ट अफ नेपाल